आज हामी चर्चा गर्न गइरहेका छौँ नेपालका चर्चित अभिनेताका श्रीमतीका बारेमा। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला चर्चा गरौँ नायक दह्याङ राईको बारेमा। दह्याङ राईले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। पछिल्लो समयको एकदमै व्यस्त नायक रूपमा हामी दह्याङ राईलाई देख्न सक्छौँ भने यो वर्ष दह्याङ राईले ब्याक टु ब्याक चारवटा फिल्म सुपरहिट साबित दिइसकेका छन्। नायक दह्याङ राईको श्रीमतीको नाम रहेको छ बेनुका राई। दह्याङ राईको एक छोरा पनि रहेका छन् आशीर्वाद। दह्याङ राईको श्रीमती गायिका पनि हुन्। दह्याङ राईको यो वर्ष ब्याक टु ब्याक जात्रै जात्रा, आप्पा, कबड्डी 3 त्यसै गरी सेन्टी भाइरस सुपरहिट साबित भइसकेको छ भने अब दह्याङ राईको चाँडै नै निरफुल फिल्म रिलिज हुने क्रममा रहेको छ। त्यसै गरी चक्लेटी नायकको रूपमा हामी आर्यन सिग्देललाई देख्न सक्छौँ। आर्यन सिग्देलले नेपाली कथानक चलचित्र किस्मत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। यो वर्ष पनि आर्यन सिग्देलको ब्याक टु ब्याक दुईवटा फिल्म रिलिज भइसकेको छ। आर्यन सिग्देलले 2071 सालमा विवाह गरेका हुन् भने आर्यन सिग्देलको श्रीमतीको नाम रहेको छ सपना भण्डारी। आर्यन सिग्देलको एक छोरा पनि छन्। चक्लेटी नायक आर्यन सिग्देलको यो वर्ष हजार जुनीसम्म र चचौँ फिल्म रिलिज भएको थियो र दुइटै फिल्मले ठिकठाक बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। आर्यन सिग्देलले अभिनय गरेको पछिल्लो चलचित्र हजार जुनीसम्म फिल्म भोलि शुक्रबारदेखि इन्डियामा पनि रिलिज हुने भएको छ। अब दर्शकबिनहरूले आर्यन सिग्देलले अभिनय गरेको पछिल्लो चलचित्र हजार जुनीसम्म फिल्मलाई इन्डियामा कतिको मन पराउने हो, इन्डियामा यो फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यो भने भोलि शुक्रबारदेखि थाहा हुने भएको छ। इन्डियाको दर्शकबिनहरू पनि हजार जुनीसम्म फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ महानायक राजेश समालको बारेमा। महानायक राजेश समालले हालसम्म आइपुग्दाखेरि 300 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। महानायक राजेश समालले 50 वर्षको उमेरमा सन् 2014 विवाह गरेका थिए। उनले आफूभन्दा झन्नै आधा उमेरको मोडल मधु भट्टराईसँग विवाह गरेका हुन्। महानायक राजेश समालको पछिल्लो समय कुनै पनि फिल्म आइरहेको छैन। महानायक राजेश समालको पछिल्लो समय नयाँ फिल्म नआएको झन्नै 4 वर्षभन्दा पनि बढी भइसकेको छ। पछिल्लो समय राजेश समालको फ्यानहरू राजेश समालको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन् र एकदमै धेरै कमेन्टहरू गरिरहेका छन्। पछिल्लो समय महानायक राजेश समालको नाम आयो भैरव फिल्ममा जोडिरहेको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको लागि निखिलले राजेश समाललाई अफर गरेका छन् र राजेश समाल यो कुरामा एकदमै धेरै पोजिटिभ पनि रहेका छन्। निखिल र राजेश समालले एकसाथ थुप्रै फिल्ममा अभिनय गरिसकेका छन् जसको कारणले गर्दाखेरि पनि राजेश समालले आयो भैरव फिल्ममा अभिनय गर्न सक्ने सम्भावना पनि देखिरहेको छ। यसअगाडि पनि महानायक राजेश समाललाई प्रेम गीत 3 लागि अफर गरेको थियो तर पछिल्लो समय आएर महानायक राजेश समालले प्रेम गीत 3 अभिनय भने गरेनन्। अब राजेश समालले आयो भैरव फिल्ममा अभिनय गर्ने हो कि होइन त्यो भने भोलिको दिनमा थाहा हुन्छ। अब चर्चा गरौँ एक्सन स्टार निखिल उर्वेदीको बारेमा। एक्सन स्टार निखिल उर्वेदीका 2 श्रीमती छन्। जेठी श्रीमती कोपिला उर्वेदीलाई सम्बन्ध विच्छेद नगरिकन उनले अभिनेता सञ्जिता लुइटेलसँग विवाह गरेका हुन्। निखिलका
जेठी श्रीमतीबाट एक छोरा छन् भने कान्छी श्रीमतीबाट एक छोरा र एक छोरी छन्। एक्सन स्टार निखिलको नयाँ फिल्म नआएको झन्डै डेढ वर्ष भइसकेको छ। निखिलले अभिनय गरेको पछिल्लो चलचित्र भिलेन फिल्म रिलिज भइसकेपछि हाल समय पुग्दाखेरि निखिलको कुनै पनि फिल्म आएको छैन, जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। यतिखेर निखिल आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन्। आयो भैरव फिल्मको करिब एक वर्षदेखि त एकदमै धेरै चर्चा भइरहेको छ। आयो भैरव फिल्म 2077 आउने भएको छ। पछिल्लो समय आयो भैरव फिल्मको लागि निखिलले राजेश हमाललाई अफर गरेका छन्, जुन कुरो पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। निखिल र राजेश हमाललाई एकसाथ एउटै फिल्ममा देख्न नपाएको पनि लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू राजेश हमाल र निखिललाई एउटै फिल्ममा हेर्नको लागि लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। र यतिखेर निखिल र राजेश हमाल आयो भैरव फिल्ममा हुनसक्ने सम्भावना छ भनेर एकदमै धेरै न्युजहरू पनि आइरहेको छ। आयो भैरव फिल्मलाई निखिलले निर्माण तथा निर्देशक गर्दैछन्। आजभन्दा 4 वर्ष अगाडि भैरव फिल्म रिलिज भएको थियो। त्यतिखेर भैरव फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो र भैरव फिल्म सुपरहिट साबित पनि भएको थियो भने भैरव फिल्मलाई राजेश हमालले पनि हलमे गएर हेरेका थिए र भैरव फिल्म हेरिसकेपछि राजेश हमालले भैरव फिल्म आफूलाई एकदमै धेरै मन परेको भनेका थिए। त्यसै गरी अब चर्चा गरौँ एक्सन स्टार टाइगर विराज भट्टको बारेमा। पछिल्लो समय साङ्लो फिल्मको कारणले गर्दाखेरि पनि विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। एक्सन स्टार विराज भट्टले फिल्ममा आउनुभन्दा अगाडि नै विवाह गरिसकेका थिए। विराज भट्टकी श्रीमती सरस्वती भट्ट हुन् भने उनका 2 छोरा पनि छन्। एक्सन स्टार विराज भट्टले लामो समयपछि साङ्लो फिल्मबाट यो वर्ष कमब्याक गरेका हुन्। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भएको भने साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै साङ्लो फिल्म यतिखेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै पहिलोचोटि निर्माण तथा निर्देशक गरेका हुन्। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्ट र सिक्स प्याक बडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। विराज भट्टले थुप्रै भोजपुरी फिल्ममा पनि अभिनय गरिसकेका छन्। भोजपुरी फिल्म इन्डस्ट्रीको पनि विराज भट्ट सुपरस्टारको रूपमा हामी देख्न सक्छौँ। त्यसै गरी विराज भट्टले 100 भन्दा बढी नेपाली फिल्ममा पनि अभिनय गरिसकेका छन्। विराज भट्टले खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने त्यसपछि विराज भट्टले अग्निपथ र मैदान जस्तो फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र पछिल्लो समय साङ्लो 2 पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। अब चाँडै नै साङ्लो 2 आउन सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। दर्शकबिनहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइसक्नु भएको छ। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी पछिल्लो समयको चर्चित अभिनेता र निर्देशक हुन् निश्चल बहनेत। निश्चल बहनेतकी श्रीमती हुन् पछिल्लो समयको एकदमै चर्चित नायिका स्वस्तिमा खड्का। पछिल्लो समयको एकदमै महँगी नायिकाको रूपमा पनि हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ भने पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। हामीले एकसाथ स्वस्तिमा खड्का र निश्चल बस्नेतलाई यो वर्ष नेपाली कथानक चलचित्र घामड सेरे फिल्ममा देख्न पाएका थियौँ। त्यसै गरी पछिल्लो समयको चर्चित अभिनेता हुन् आयुष्मान जोशी। आयुष्मान जोशीकी श्रीमती हुन् प्रियङ्का कार्की। आयुष्मान र प्रियङ्का कार्कीले यसै वर्ष विवाह गरेका हुन्। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि
नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।